नमस्कार, सोल्टी टिभीमा यहाँलाई स्वागत छ। म नवीन गुरु। यतिखेर म सुन्दर पोखरा नयाँ बसपाक भनेर जो परिचित छ, यसअघि बागलुङ बसपाक भनेर परिचित थियो यो ठाउँ, यही आसपासको क्षेत्रमा छु र यहाँको तृप्ति गेस्ट हाउसमा छु र मसँग जीवनको 32 वर्ष निरन्तर यो होटल व्यवसायमा लगाइरहनुभएका यही तृप्ति गेस्ट हाउसका प्रोप्राइटर तथा स्थानीय समाजसेवी र तत्कालीन बागलुङ बसपाक र हालको नयाँ बसपाक होटल व्यवसायी सङ्घका पूर्व अध्यक्ष तामाङ घेदुङ सङ्घका कमिटी, महानगर कमिटीका सदस्य तथा इकाइ कमिटीका कोषाध्यक्ष आदरणीय जङ्ग राज तामाङ हुनुहुन्छ। यहाँलाई स्वागत छ। यो सुन्दर सहरमा तपाईँ ओखलढुङ्गाबाट आउनुभएको, त्यो इतिहास अत्यन्तै संक्षिप्तमा बताइदिनुहोस् न। म चाहिँ घुमफिर गर्ने क्रममै आइपुगेँ पोखरा। आउँदाखेरि म सानै उमेरमा भनौँ, धेरै अगाडि आइयो। आउँदा आउँदा अब पोखरा राम्रो लाग्यो घुमफिर गर्नुको लागि। आउँदाखेरि राम्रो लागेन, यतै बसोबास भयो। त्यो बेला तपाईँ कुन उमेरको हुनुहुन्थ्यो? त्यो बेला म त्यही 24-25 थियो होला। 24-25 तपाईँ ओखलढुङ्गाबाट पोखरा घुम्नको लागि आउनुभयो? हजुर, अझै अगाडि होला, नभए त्यति कन्फर्म चाहिँ भएन मसँग। उमेर चाहिँ अब फिक्स भएन मसँग। जस अहिले म 32 वर्ष भयो पोखरा आएको चाहिँ। हजुर, तपाईँ पोखरा आउनुभयो, त्यसपछि के कुराले तपाईँलाई लोभ्यायो यहाँ? हजुर, यहाँ पोखराकै सिनले भनौँ, पोखराकै यहाँ त प्राकृतिक अलिक हेर्दाखेरि धेरै रमाइलो लाग्यो। यहाँको सिनहरू, पोखरा चाहिँ मलाई एकदम मन पऱ्यो। मन परेको कारण गर्दा साथीभाइसँग घुलमिल यतै भयो, यतै बस्यो अनि आफ्नो बिजनेस सुरु गऱ्यो। जस्तै तपाईँ आउनुभयो ओखलढुङ्गाबाट पोखरा आउनुभयो, तपाईँलाई पोखराको सुन्दरताले लोभ्यायो। हजुर, तपाईँलाई अल्झायो यहाँ। हजुर, र होटेल व्यवसाय चाहिँ कसरी सञ्चालन, कसरी स्टार्ट गर्नुभयो, यो गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई कसैले भन्यो या तपाईँ के सेन्सले चाहिँ यो स्टार्ट गर्नुभयो? मैले चाहिँ एउटा व्यवसायमा आबद्ध हुनुपर्छ भन्ने खालको मेरो मनसाय भयो र मलाई चाहिँ होटल व्यवसाय चाहिँ अलिक राम्रो लाग्यो। यो टुरिस्ट एरिया देखेर पुरै अब टुरिस्टै टुरिस्ट यहाँ बसपाकमा, अब पोखरामा, अनि त्यसले गर्दा यहाँ चाहिँ बिजनेस चाहिँ होटलै राम्रो रहेछ भन्ने कुरा मेरो मनमा लाग्यो र मैले होटल चोइस गरेँ। तपाईँको फ्यामिली ब्याकग्राउन्ड त हस्पिटालिटी इन्डस्ट्रीसँग रिलेटेड हुनु छैन नि? मेरो फ्यामिली त अहिले तत्काल आएर त अब मैले सबै हस्पिटालिटी छन्, छोरीहरू नर्स छन्, कोही छोरा इन्जिनियर छन्, आइटी इन्जिनियर छन्। तर मेरो आफ्नो तर्फबाट चाहिँ पहिला सुरुमा चाहिँ हामी चाहिँ त्यस्तो थिएन, ब्याकग्राउन्ड थिएन हाम्रो। मेरो एकदम साधारण किसानीको छोरा हो म, ओखलढुङ्गा चाहिँ। म पढ्दा पढ्दै त्यस्तै सिलसिलामा घरमा त्यस्तै उस भयो अनि त्यही हिसाबले म हिँड्यो निस्क्यो। अहिले आफ्नै तरिकाले कमाएर खाने यताउता भइरहेको छ। हालसम्म चाहिँ म पोखरामा आफ्नै तरिकाले गरिरहेको छु। जे गरे पनि बाबा मम्मीको सम्पत्ति भनेको ओखलढुङ्गै छ अहिले पनि। यहाँ चाहिँ म आफै कमाउने, रमाउने आफ्नै तरिकाले चलिरहेको अवस्था। मैले यो भन्न मिल्छ, तपाईँ एउटा साधारण किसानको छोरा ओखलढुङ्गाबाट तपाईँ करिब 32 वर्ष अगाडि पोखरामा आउनुभयो। हजुर, र आफ्नै मेहनत, आफ्नै पारिश्रमले चाहिँ तपाईँले अहिले यो सफलताको चुचोरोमा टेक्नुभएको छ। हजुर, एकदम मेरो आफ्नो मिहिनेतको कमाइ भनौँ न, धेरै परिश्रम गर्नु पऱ्यो मैले यहाँसम्म आइपुगेको छु। हाल चाहिँ आफ्नै भवन, आफ्नै गेस्ट हाउस बनाउन सफल भएको छु भनौँ न। त्यो राज भनिदिनुहोस् न, मेरा दर्शकले पनि जानुन् कि तपाईँ जस्तो सफल व्यवसायी कसरी बनिने। एउटा पारिश्रम, तपाईँ हार्डवर्किङ मात्रै हुनुहुन्थ्यो कि अपार्ट फ्रम द्याट अन्य कुनै आइडियाहरू छ, त्यो सेयर गर्न मिल्छ भने भनिदिनुहोस् न। मेरो विचारमा चाहिँ कुनै पनि व्यवसाय लामो समय गऱ्यो भने अवश्य सक्सेस हुन्छ, हामी सफलताकै उसमा पुग्छौँ।
र कुनै पनि व्यक्तिले सर्ट टाइम अब कुनै काम गर्ने सर्ट टाइम अर्को काम गर्ने त्यस्तो गऱ्यो भने हामी सफल हुन सक्दैनौँ. कुनै पनि व्यवसाय लामो समय गर्ने मान्छेले सफलै भएको छ. हाम्रो अहिले जति पोखरामा मसँग आउनुभएको साथीहरू छ सबै सफल त्यही भएर बस्नुभएको छ. एउटा व्यवसायमा निरन्तर लागिपर्नु पऱ्यो, चाहिँ लामो समय नै आफूले बिताउनु पऱ्यो, लामो समयको अनुभव हुनुपर्छ. तपाईँ त 3 दशक बढी भइसक्यो होइन? म 4 दशकमा लागिसक्यो. यसमा के छ कि यति बिघ्न यति लामो समय तपाईँ अल्झिरहनु भयो? अब मान्छेको एउटा सिस्टममा त चल्नु पऱ्यो नि. अब एउटा केही न केही पेसामा आबद्ध हुनु पऱ्यो, अब कि अब डक्टर इन्जिनियर हुनु पऱ्यो. हामी चाहिँ अब व्यापार बिजनेसतिर लागेर बिजनेस नभए त हामी त बाँच्न नसक्ने अवस्था छ. बिजनेसको सिलसिलामै हामी यो लामो समय हामीले गुजार्नु पऱ्यो. यस्तो सफलता प्राप्त गर्नुभयो कि आज यही व्यवसायको कारण तपाईँले आफ्ना सन्तानलाई उच्च शिक्षा हासिल गर्न सफल भयो भनौँ न. एउटा शानदार महल ठडाउनु भएको छ, यी बाहेक अन्यत्र सम्पत्तिहरू पनि टन्नै कमाउनु भएको होला. त्यही त छैन यही अब एउटा झुपडी महल भनौँ न, अहिले हाम्रो गेस्ट हाउस भएको. त्यो चाहिँ म आफैले मिहिनेत गरेर यहाँसम्म आएछु. अरे बाबाको सम्पत्ति चाहिँ ओखलढुङ्गा नै छ, भनौँ यथावत छ. बाबा मम्मीहरूले गर्नुभएको चाहिँ यो चाहिँ मेरो आफ्नै परिवार, मेरो आफ्नै परिवार फ्यामिलीबाट भनौँ न, सबैको सहयोगबाट चाहिँ हामी यसरी यहाँ छोएर बसेको छौँ भनौँ न. यतिको सफलता प्राप्त गरिरहँदा नि अबको अहिलेको स्थितिमा चाहिँ कोरोना भाइरसले अब विश्वलाई नै आतंकित तुलाएको छ, सबैतिर प्रभावित बनेका छन्. तपाईँको होटल व्यवसाय स्पेसली तृप्ति गेस्ट हाउसलाई असर पक्कै परेको होला. यस्तो अवस्थामा व्यवसाय कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ वा गर्दै हुनुहुन्छ? यो हाम्रो चाहिँ व्यवसायमा मेन चाहिँ हामीलाई असर चाहिँ टुरिस्ट एरियामा परिरहेको छ, लेक साइड भन्ने ठाउँमा. अब हाम्रो चाहिँ नेपाली मार्केटमा पर्छ यो बाल्नु बस्छ भने चाहिँ हाम्रो नेपाली मार्केटमा त्यति असर चाहिँ हामीले देखा परेको छैन. हाल चाहिँ हामीले अब यताउता भइराखेको छ. तर पनि हामीले धैर्य त गर्नुपर्छ, यो हुने कुरा हो. अब कुनै पनि संसारमा फैलिरहेको यो रोगको बारेमा चाहिँ हामीले पनि केही न केही त अब सोचिराखेका छौँ. लामो समय नै हामीले अब दिइराखेको पेसालाई त्यति समस्या चाहिँ हामीमा देखा परेको छैन. टुरिस्ट एरियामा चाहिँ देखा परिरहेको छ हामीलाई. अहिले तपाईँका ग्राहकहरू नेपाली भन्नुभयो, स्थानीय ग्राहकहरू मात्र छन् कि पोखरा बाहिरका पनि आउँछन् तपाईँको गेस्ट हाउसमा? टोटल नेपाली ग्राहक भनेपछि हाम्रो टोटल नेपालभरिकै 75 जिल्लाकै मान्छे हुनुहुन्छ. कसरी कनेक्टेड हुनुहुन्छ तपाईँ? उहाँहरू चाहिँ यहाँ घुमफिर गर्नको लागि आउनुहुन्छ. हाम्रो चाहिँ मेन चाहिँ बिन्दुवासी नजिक भएको कारणले गर्दाखेरि यहाँ मन्दिर बिन्दुवासी नजिक छ हाम्रो. अनि फेवातालको नि हाम्रो सेन्टर पर्छ, लेक साइड पनि सेन्टर पर्छ. सेन्टर परेको कारणले सरनकोट पनि सेन्टर पर्छ हाम्रो. मेन भ्यू पोइन्टहरूको सेन्टर परेको कारणले हामीसँग टच भइराखेको हुन्छ. अनि नेपाली चाहिँ हामीसँग प्रायः आइपुगेकै हुन्छ हाम्रो गेस्ट हाउसमा. बागलुङ बस पार्कबाट अहिले नयाँ बस पार्क बनिएको रहेछ. बागलुङ बस पार्कलाई नयाँ बस पार्क चाहिँ नामकरण गरेको. नयाँ बस पार्क हो, बागलुङ जाने भएर बागलुङ बस पार्क भनेको हो यो. तर चाहिँ हाम्रो नयाँ बस पार्क, यो चाहिँ पुरानो बस चाहिँ तल छ पोखराको मेन पुरानो बस पार्क चाहिँ हाम्रो यो चाहिँ नयाँ बसरक. अब नयाँ बसरकबाट चाहिँ बागलुङ बेनी जोमसोम मुक्तिनाथ यतातिर जाने भएको कारणले गर्दा चाहिँ हाम्रो बागलुङ बस पार्क नामकरण. धेरै फाइदा रहेछ नि, बस पार्क पनि नजिक, मन्दिर पनि नजिक, सबैको सेन्ट्रल एरिया भएकोले तपाईँहरूलाई धेरै फाइदा रहेछ. हामीलाई धेरै राम्रो छ यहाँ माछापुच्छ्रे भ्यू देख्नको लागि, अन्नपूर्ण यता धेरै छ भनौँ न, धौलागिरी यो पुरै यो एरियाकै सेन्टर पर्छ हाम्रो. तर केही वर्ष अघि यो पनि खबर थियो कि बागलुङ एरियाको साइडको होटेलहरूमा चाहिँ अनैतिक क्रियाकलाप हुन्छ भन्ने, यस विषयमा केही बोल्न चाहनुहुन्छ? यो चाहिँ यस्तो हो, अब गेस्ट हाउसमा हामी चाहिँ अब पुलिस प्रशासनको मान्छे परेन, को कस्तो के गर्छ थाहा हुने कुरा भएन हामीलाई. जस हामी होटल व्यवसायलाई चाहिँ हामीले चाहिँ अब एउटै तरिकाले हेर्छौँ हामीले. अब त्यो भित्र के छ कसो छ भन्ने कुरो त हामीले त अब प्रशासनको मान्छे भएन, चेक जाँच गर्ने कुरा भएन. तर त्यस्तो बाहिरी फिल्डमा बाहिरी मान्छेले चाहिँ त्यस्तो भन्ने कुरा गर्थ्यो, तर हामीले यहाँ त्यस्तो देखिएन. म आफै 5 वर्ष चाहिँ अध्यक्ष गरेँ यो होटल लाइनमा. म आफैले चाहिँ पुरा यिनीहरूले चाहिँ कन्ट्रोल गरेको हो होटल व्यवसायलाई.
त्यस्तो कुनै पनि होटेलमा मैले त्यस्तो देखेन, तर पनि त्यस्तो कोही दायाँ बायाँ रेस्टुरेन्ट सानोतिर खाजा पसल गर्नेहरूले गरेको भए पनि हाम्रो बसन्त लामा भन्ने चाहिँ आउनुभयो थियो यहाँ एसपी, उहाँले चाहिँ सबै एकदमै राम्रो गरिदिनु भयो र यहाँको त्यो अलि हल्का यताउता भएको कुराहरू चाहिँ उहाँले हटाइ नकारात्मक खबरहरूलाई चाहिँ उहाँले हटाइदिनु भयो। हामी चाहिँ एकदम खुसी छौँ अहिले चाहिँ, यो चाहिँ अहिले यो क्षेत्रमा हामीसँग त्यो छैन। तपाईँ 5 वर्ष होटेल व्यवसायी सङ्घको अध्यक्ष बनिनु हुँदाखेरि अरू के गर्नुभयो? मैले चाहिँ अब हाम्रै होटेल व्यवसायको लागि चाहिँ उ गऱ्यो भनौँ न, अब सामाजिक कामहरू गऱ्यौँ, अनि अब आफ्नो सङ्गठनहरूलाई, आफ्नो समिति, अब आफ्नो होटेल व्यवसायलाई नै कसरी जाने के गर्ने भन्ने कुरामै मैले बढी ध्यान दियो र उहाँहरू सफल बनाएँ भनौँ न। तपाईँ घेदुङ सङ्घको महानगरको सदस्य हुनुहुन्छ, इकाइको कोषाध्यक्ष हुनुहुन्छ, मलाई संक्षिप्तमा बताइदिनुहोस् न घेदुङ सङ्घको कस्तो अवस्था छ र के गर्दै गरिरहनु भएको छ? घेदुङको विषयमा चाहिँ हामी अब घेदुङमा चाहिँ हाम्रो खास भने नि हाम्रो तामाङ जाति हाम्रो बौद्ध मार्गी भनौँ न, बौद्ध मार्गीको हाम्रो संस्कार र हाम्रो वेशभूषाको संरक्षणको लागि हामी चाहिँ लागिपरेका छौँ। हाम्रो भाषा संरक्षण, हाम्रो वेशभूषाको संरक्षणको लागि हामी लागिपरेका छौँ, किनकि हाम्रो अग्रजहरूले अहिलेसम्म हालसम्म चाहिँ यहाँहरूले बाटो देखाउनु भएको छ, त्यही बाटोलाई निरन्तर दिँदै आएको छौँ। हामीले हाम्रो भाषा संरक्षण, हाम्रो वेशभूषा, हाम्रो संस्कार, यसको लागि चाहिँ हामी एकदमै लागि परेर हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूको धार्मिक स्थलहरू गुम्बाहरू बनाइरहनु भएको होला होइन? हाम्रो गुम्बा निर्माण भइरहेको छ, हाम्रो जातीय संस्कार, हाम्रो संरक्षण यताउता हामी सबै गर्दैरहेछौँ। सङ्गठित हुनुहुन्छ तामाङ एकदमै। मलाई तृप्ति गेस्ट हाउसको विषयमा यहाँ के सेवा सुविधाहरू उपलब्ध छ त्यस विषयमा पनि बताइदिनुहोस्। हामी कहाँ हामीले खास अहिले यहाँ खाजा नस्ता भन्दा पनि लजिङ फुडिङको हामीले एकदम टार्गेट गर्छौँ। हाम्रो फ्यामिली गेस्ट हाउस हो, फ्यामिली गेस्ट हाउसलाई हामीले चाहिँ लजिङ फुडिङ मात्रै हाम्रो सुविधा छ। हामी यहाँ हाम्रो गेस्ट हाउसमा चाहिँ तातो पानी, चिसो पानी, हाम्रो फेस्टिभल, हाम्रो अब अलिकति लग्जरी रुमहरू चाहिँ हामीले सञ्चालनमा ल्याइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, नयाँ बस पार्कको छेवैमा रहेको तृप्ति गेस्ट हाउस सुविधाजनक रहेको मैले आफै पनि महसुस गरेँ। 2 दिनको बसाइपछि फेरि यही गेस्ट हाउसमा म फर्किएर आएको छु, कारण गेस्ट हाउसले दिएको सुविधा र आत्मीय सत्कार नै हो। यो भिडियो बनाइरहँदाखेरि गेस्ट हाउस परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु र आजका मेरा अतिथि स्थानीय समाजसेवी तथा महानगर तामाङ घेदुङका सदस्य, इकाइ कमिटीका कोषाध्यक्ष एवं नयाँ बस पार्क होटल व्यवसाय सङ्घका पूर्व अध्यक्ष, जसले चाहिँ 32 वर्षदेखि होटल व्यवसायमा निरन्तर आफूलाई लगाइरहनु भएको छ, आदरणीय जङ्गराज तामाङजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। अब लगभग अन्तिममा आएको छु। तृप्ति गेस्ट हाउस मलाई चाहिँ महँगो लागेन, साधारण सामान्य नेपाली गेस्टहरूका निम्ति ठिक छ, रिजनेबल छ, के भन्न चाहनुहुन्छ? हामीले चाहिँ एकदमै रिजनेबल प्राइसमै हामीले राखेका छौँ गेस्टलाई। हाम्रो यो आफ्नै भवन भएको कारणले गर्दाखेरि हाम्रो मेरै गेस्ट हाउस पनि अरू रेन्टमा भयो भने 800, 1000, 1200 रुमको पर्नु जानु सक्छ, तर मैले चाहिँ यहाँ आफ्नो भवन भएको कारणले गर्दाखेरि आफ्नो नेपाली कस्टमरलाई चाहिँ एकदम रिजनेबल प्राइसमा र खानापिनाको पनि रिजनेबल प्राइसमै मैले चाहिँ दर्शाउने गर्छु अहिले यहाँबाट। दाजु, तपाईँले एज अ गेस्ट वा एज अ बिजनेस भन्दा पनि दाजुभाइ दिदीबहिनीको हिसाबले त्यो प्राइस, त्यही हिसाबले हेर्छु मैले चाहिँ आफ्नै नेपाली दाजुभाइमा चाहिँ त्यो हिसाबले चाहिँ म हेर्छु। तपाईँ आफै कस्टमर तरिकाले चाहिँ मैले उनीहरूले चाहिँ प्राइस एकदम लाग्ने तरिकाले चाहिँ म जान्दिनँ। आफ्नो भवन, आफूले गरेको मिहिनेत र आफूले दिनु सक्ने सहुलियत चाहिँ मैले उहाँलाई
दिने गर्छु, पस्काउने गर्छु। तपाईँ एउटा सामाजिक प्राणी होइन, त्यसको पनि प्रभाव पक्कै हुनसक्छ। मैले कुनै त्यस्तो प्रश्नहरू छुटाएँ जुन तपाईँले यस्तो प्रश्न राखे हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई? मेरो चाहिँ त्यस्तो कुनै केही छैन खास चाहिँ। अब होटल व्यवसायमै मेरो लाइफ नै अब गयो भन्नु पऱ्यो। अब 32 वर्ष भने त मेरो सर्विसै भइसक्यो। म अहिले हाल 51 वर्षको उमेर भइसक्यो। म घुमफिर त बाहिर यताउता दायाँ बायाँ पनि धेरै गरियो, तर पोखरामा आएर चाहिँ म लामो समय बिताएको चाहिँ मैले पोखरामा आएर हो। जस मेरो जीवनकाली जस यहीँ पोखरामै आएर सेटल भयो। म अब यत्तिको मैले आफ्नो ठाउँमा पुगेर गर्नु नै मेरो एउटा गौरव लाग्छ मलाई चाहिँ, किनभने मेरो छोराछोरीले भोलि गर्नु बाँकी नै छ। म आफ्नो लागि चाहिँ मैले आफ्नो हैसियत अनुसारले चाहिँ यतिको गरेछु। अब योभन्दा माथि त अब के होला, भगवान्को कुरा हो। तपाईँको सन्तानको बारेमा भन्न मिल्छ भने भनिदिनुहोस् न, कहाँ के गर्नुहुन्छ, के गरिरहनु भएको छ? सन्तान चाहिँ मेरो दुई परिवार हो। हजुर, कान्छी र जेठी दुईजना यहीँ मसँगै मेरो साथमै छ। हजुर, अनि छोरा एउटा, छोरी तिनवटा हो। एउटा छोरी चाहिँ अलिकति प्लस टू क्लियर गरेर बिहा भइसक्यो, बिहाबन्धनमा भइसक्यो। अनि दुइटा छोरी चाहिँ नर्सिङ क्लियर गरेर जब गर्दैछ अहिले हस्पिटलतिर। छोरा चाहिँ ब्याचलर क्लियर गरेर अहिले उयो पनि जब गर्दैछ। उहाँले अब नानी बाबुहरूको पनि पढाइ धेर थोर पढाइ राखे पढाइ गरे भनेपछि सबैतिरबाट कमाइरहनु भएको रहेछ। त्यस मेरो आफ्नो राम्रै छ। तपाईँ आफै कमाउने, तपाईँको सन्तान पनि कमाउने, सन्तोषजनक छ मेरो लागि चाहिँ। धन चाहिँ कहाँ राख्नुहुन्छ त्यत्रो धन? त्यस्तो राख्नु नसक्ने धन त छैन, आफूलाई गुजारा गर्ने चाहिँ भइराखेको छ। तपाईँ एउटा उदाहरण बनिनु भयो, मिहिनेत गरेपछि होटल व्यवसायबाट पनि महल ठडिँदो रहेछ। सन्तानहरूलाई उच्च शिक्षा हासिल गर्नको लागि हामीले खर्च गर्न सक्ने रहेछौँ, एउटा उदाहरण बनिनु भयो। हजुर, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो मेरो विशेष कार्यक्रममा आइदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि मेरो तर्फबाट मेरो दुई वचन यसरी राखिदिनु मौका दिनुभयो। अब मेरो आफ्नो व्यवसायको विषयमा, आफ्नो पर्सनल्ली कुराहरूको विषयमा दुई शब्द भयो भने राख्नु पाउ मैले राख्नु पाएँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू। जङ्गराज तामाङ हुनुहुन्थ्यो हामीसँग। 32 वर्ष होटल व्यवसायमा आफूलाई निरन्तरता दिइरहनुभएका तामाङ, ओखलढुङ्गाबाट पोखराको सुन्दरता निहाल्नका लागि झर्नुभएको थियो। कडा मिहिनेत र निरन्तर यही पेसामा आफूलाई लगातार राखिरहनु भएपछि प्राप्त सफलताले उहाँले आर्थिक रूपमा पनि आफूलाई सम्पन्न बनाउनु भएको छ र सामाजिक हिसाबले पनि उहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। त्यस्तै जातीय सङ्गठनमा पनि उहाँले आफूलाई सक्रिय राख्नुभएको छ। आजको मेरो अतिथिलाई विशेष धन्यवाद दिँदै, पोखरामा रहेको नयाँ बस पार्कको तृप्ति गेस्ट हाउसमा यदि तपाईँ पोखरा घुम्न आउनुभयो भने अवश्य आउनुहोला। सुविधा सम्पन्न यस होटेलमा तपाईँलाई आत्मीयता पनि त्यत्तिकै मिल्नेछ। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। अहिलेलाई हामी यहीँ बिटमार्छौँ। नमस्ते।